ओके, वेलकम टु सोसल क्लास एभ्रिवान। र अब आज हामी हिजोको लेसनलाई आज कन्टिन्यू गरेर त्यसलाई चाहिँ कम्प्लिट गर्ने प्रयास गर्नेछौँ है त। ओके, सो इट वाज वाट राइट्स रिलेटेड टु वुमन एन्ड आदिवासी जनजाति, महिला तथा आदिवासी जनजातिसँग सम्बन्धित अधिकारहरू। ओके, यो लेसनको नाम हो है। अलराइट, हामी यसको बारेमा छलफल गर्दै थियौँ र सबैभन्दा पहिले हामीले आदिवासी जनजाति भनेको के हो, को हुन् भन्ने कुरा गऱ्यौँ। त्यसपछि महिलाहरूलाई के कस्तो सुविधाहरू अधिकारहरू चाहिँ हाम्रो कानुनले प्रत्याभूत गरेको छ अर्थात् दिएको छ त भन्ने कुरा गऱ्यौँ। र हामी चाहिँ आदिवासी जनजातिलाई प्रदान गरिने विभिन्न सेवा सुविधा अधिकारको बारेमा कुरा गर्दै थियौँ। र हामीले के भन्यौँ भने आदिवासी जनजातिको हक हित संरक्षणको लागि चाहिँ उनीहरूको सशक्तिकरणको लागि चाहिँ आदिवासी जनजाति आयोगको स्थापना गरिएको छ हैन त। नेसनल इन्डिजिनस कमिसन और नेसनल आदिवासी जनजाति कमिसन हैव बीन इस्टाब्लिश्ड फर इम्पावरमेन्ट अफ दिज इन्डिजिनस पिपुल और आदिवासी जनजाति पिपुल हैन। So other various efforts have been made. For example, they have been provided with right to have education in their mother tongue. Okay, आफ्नै मातृभाषामा चाहिँ उनीहरूलाई पठन पाठन गर्न पाउने अधिकार दिएको छ। त्यसै गरेर राज्यको विभिन्न ओहदामा चाहिँ समानुपातिक र समावेशिताको आधारमा चाहिँ अवसर दिने भनिएको छ हैन। त्यसै गरेर सरकारी सेवामा प्रवेश गर्न चाहने आदिवासी जनजातिको लागि चाहिँ छुट्टै कोटा हैन रिजर्भेसन सिटको चाहिँ व्यवस्था गरिएको छ। त्यसै गरी आदिवासी जनजातिको हक उनीहरूको चाहिँ आफ्नो जुन संस्कृति सभ्यता छ, आफ्नो जुन लिपि छ हैन, त्यसको चाहिँ संरक्षण सम्वर्धन गर्न पाउने चाहिँ अधिकार रहेको छ। यस्ता विभिन्न किसिमका चाहिँ महत्त्वपूर्ण अधिकारहरू आदिवासी जनजातिहरूलाई चाहिँ दिइएको छ है। केहीको बारेमा मैले हिजो भनेको छु र अरू कुराहरू तपाईँहरूले अधिकारहरूको बारेमा बुकबाट पनि पढ्न सक्नुहुन्छ। यो भन्दा बढी महत्त्वपूर्ण कुरा चाहिँ अरू प्रश्नहरू पनि छन्, जस्तै महिला हक हित सम्बन्धी जति पनि व्यवस्था गरिएको छ ती महिला सशक्तिकरणको लागि पर्याप्त छन् वा छैनन् हैन, आफ्नो धारणा चाहिँ उल्लेख गर्नुहोस् है त। यसरी पनि हामीलाई क्वेसन आउन सक्छ, त्यो चाहिँ अलिकति क्रिटिकल्ली आन्सर लेख्नुपर्ने हुनसक्छ है। र अब महिला र आदिवासी जनजातिको अधिकारको बारेमा तपाईँहरूले बुकबाट हेर्नु होला र कतिपय कुरा हिजो हामीले गरिसकेका छौँ। अब चाहिँ हामी अर्को योसँगै सम्बन्धित जुन चाहिँ अलिक बढी महत्त्वपूर्ण छ त्यो क्वेसन चाहिँ गर्छौँ, किनभने अब सुरुदेखि नै जान थाल्यो भने हामीलाई टाइम एकदम कम भएको हुनाले अलिक गाह्रो हुन्छ है त। ओके, अब एउटा महत्त्वपूर्ण क्वेसन चाहिँ यो महिला अधिकार सम्बन्धी लेखौँ अनि त्यसलाई चाहिँ छलफल गरौँ है त। ओके, महिला सशक्तिकरणको लागि यो एउटा महत्त्वपूर्ण क्वेसन। सशक्तिकरणको लागि नेपालमा भएका वा गरिएका प्रयासहरू पर्याप्त छन् वा छैनन्। वर्तमान महिला अधिकारको अवस्थालाई अवस्थालाई
मूल्याङ्कन गर्दै आफ्नो विचार उल्लेख गर्नुहोस्। आफ्नो विचार उल्लेख गर्नुहोस्। अब अलिकति सोशल स्टडीमा क्वेसनहरू लामो हुन्छ है, यद्यपि यसलाई बुझ्न प्रयास गर्ने हो। बुझिसकेपछि यसको चाहिँ उत्तर फेरि धेरै लामो हुन्छ भन्ने हुँदैन। यो एकदमै सजिलो क्वेसन छ। तर पहिले चाहिँ के गर्नुपर्छ, हामीले क्वेसनले भन्न खोजेको कुरा के त्यो चाहिँ प्रष्ट रूपमा बुझ्नुपर्ने हुन्छ है त। आर द राइट्स प्रोभाइडेड टु वुमन sufficient in Nepal? Analyze the present situation of women and present your view है। यस्तो क्वेसन चाहिँ हामीलाई बढी महत्त्वपूर्ण 4 मार्क्सको लागि चाहिँ सोध्न सकिने क्वेसन हो। त्यो सबै बुकमै छ, एकदम इजी छ। बुक तपाईसँग बुक छ कि छैन? छैन? यसो गर्नुहोस् न, छैन भने पनि साथीकोबाट हेर्न सकिन्छ है। तर इङ्ग्लिस कि नेपाली मिडियम? इङ्ग्लिस मिडियम हो। बुक त किन्नु पर्यो नि, छ बुकमा सबै दिएको छ बाबु है। त्यो 3-4वटा पोइन्ट आदिवासी जनजातिसँग सम्बन्धित के अधिकारहरू दिएको छ त होइन, त्यो कुराहरू हामीले आफै गर्न सक्ने कुराहरू एकदम इजी छ। कुनै पोइन्ट बुझिएन भने चाहिँ सोध्ने है। त्यसमा समय खर्च नगर्नु। एउटै लेसन, यो त्यति धेरै अरूको तुलनामा इम्पोर्टेन्ट लेसन पनि होइन। त्यस कारणले अब योबाट आउन सक्ने इम्पोर्टेन्ट प्रश्नहरू, अरू प्रश्नहरू चाहिँ महत्त्वपूर्ण हो। फर इक्जाम्पल वान इज दिस है। अलराइट, सो अब यहाँनिर आन्सर लेख्दाखेरि वर्तमान महिलाको अवस्थालाई हामीले के गर्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने हुन्छ, निहाल्नुपर्ने हुन्छ है। अब विगतको तुलनामा अहिले जति पनि महिला सशक्तिकरणका लागि भएका प्रयासहरू छन्, यिनीहरू चाहिँ अत्यन्तै सार्थक छन्। महिलाको सामाजिक आर्थिक अवस्था विगतमा भन्दा केही न केही रूपमा के भएको छ, सुध्रिएको छ। यद्यपि महिलासँग सम्बन्धित विभिन्न हिंसाजन्य घटनाहरू भने बढ्दो रूपमा हामी सुन्न पाउँछौँ होइन। त्यस कारणले अब सबैभन्दा पहिले हामीले के भन्नु पर्यो त भन्दाखेरि, केही प्रयास भए पनि अर्थात् महिला सशक्तिकरणको लागि चाहिँ महत्त्वपूर्ण कदम चालिए पनि त्यसको प्रभावकारी कार्यान्वयनमा चाहिँ सम्बन्धित निकायको ध्यान जान सकेको छैन होइन। अझ पनि कानुनी रूपमा यति धेरै प्रावधान बनाइसकेपछि पनि महिला हिंसाका चाहिँ घटनाहरू रोकिएका छैनन् होइन। ग्रामीण भेगमा बसोबास गर्ने महिलाहरूको स्थिति अझ पनि के छ, दयनीय छ होइन। त्यस कारणले जति पनि नीति नियमहरू तर्जुमा गरिन्छन् तिनीहरूको चाहिँ महत्त्वपूर्ण कार्यान्वयन गर्नु चाहिँ अहिलेको आवश्यकता हो भनेर हामीले यसलाई यसरी विश्लेषण गर्दै लेख्नुपर्ने हुन्छ है। अब यसलाई चाहिँ पोइन्टमा चाहिँ केही कुराहरू चाहिँ उल्लेख गर्दै सल्भ गर्नु। हजुर, ग्रामीण भेग भनेको गाउँघर जो चाहिँ अलिकति पिछडिएको क्षेत्रहरू छ, सबै सुविधाहरू पुगिसकेको छैन होइन। विशेष गरेर ट्रान्सपोर्टेसन, कम्युनिकेसन होइन। जस्तै हाम्रो देश नेपालमा कर्णाली क्षेत्रलाई अझै पनि के मानिन्छ, अत्यन्तै पिछडिएको क्षेत्र मानिन्छ होइन। यद्यपि यो सङ्घीयताको कार्यान्वयन पछि चाहिँ विभिन्न प्लान पोलिसीहरू भएका छन् अनि बनाइएका छन् र त्यसको कार्यान्वयन गर्नमा त्यहाँको सरकार चाहिँ एकदमै कटिबद्ध छ भनेको, दृढ छ होइन, गर्ने भनेको छ। त्यस कारणले गर्दा अब अलिकति समय चाहिँ लाग्छ होइन। यो चेन्ज चाहिँ पक्कै हुन्छ भनेर हामीले आशा गर्नु बाहेक अरू केही पनि छैन है त। कर्णाली प्रदेश, अब नेपालमा 7वटा प्रदेशहरू रहेका छन्। पहिलो कुरो हामीले बुझ्नु पर्यो है। अलराइट, सो कर्णाली भनेको चाहिँ जस्तै तिमीले नाउँ सुने होला, कतिपय जिल्ला हुम्ला, मुगु, कालीकोट, जुम्ला, डोल्पा होइन। यी जिल्लाहरू चाहिँ कर्णाली क्षेत्रमा पर्ने जिल्लाहरू हुन्।
होइन। अब त्यो त्यहाँको ठाउँ अनुसार, त्यहाँको परिस्थिति, क्लाइमेट जुन हावापानी अनुसार चाहिँ अब त्यही किसिमको स्ट्रक्चर बनाइएको हुन्छ। अब त्यो चाहिँ विशेष गरेर अलिकति अल्पसङ्ख्यक भन्छ होइन, त्यस्तो झुपडीहरू बनाएर बस्ने चाहिँ अलिकति मार्जिनलाइज ग्रुप अफ पिपुलहरू हो। जस्तै राउटे, चेपाङ होइन, चामे, पोडे भन्नेहरू छन् होइन, त्यो एउटा छुट्टै जातिहरू होइन। सबै जङ्गलमा बस्दैन, जङ्गलमा बस्ने भनेको चाहिँ विशेष गरेर राउटे जाति चाहिँ हो होइन, अरूभन्दा पनि अहिले। यद्यपि राउटेहरूको पनि अहिले अगाडिको जस्तो स्थिति छैन, केही मात्रामा उनीहरू सामाजिक रूपमा अलिकति सशक्त भएका छन् है। यता बाबु हेलो ओके अलराइट। सो अब यो सफिसियन्ट छ नि त होइन, यसको बारेमा एनालिटिकल चाहिँ स्टडी गर्नुपर्ने हुन्छ र आन्सर लेख्नुपर्ने हुन्छ है। अब कसरी भन्ने त यसलाई, ओके। महिला सशक्तिकरणको लागि नेपालमा जति पनि प्रयासहरू भएका छन् ती पर्याप्त नै देखिन्छन्। यद्यपि उक्त प्रयासहरूको वा व्यवस्थाहरूको कार्यान्वयनको पक्ष भने ज्यादै कमजोर देखिन्छ, ज्यादै कमजोर देखिन्छ है। यस, द एफर्ट्स मेड फर वुमन empowerment in Nepal look sufficient. However, the aspect of their implementation seems weak है त। त्यो कार्यान्वयनको जुन पक्ष रहेको छ त्यो चाहिँ विक छ भनेर हामी भन्न सक्छौँ। इन नेपाल लुक सफिसियन्ट, यलो ओके, लुक sufficient. However, the aspect of their implementation seems weak. Next thing, महिला अर्को कुरो राष्ट्रिय महिला आयोग है, राष्ट्रिय महिला आयोगको स्थापना पश्चात महिला हिंसाजन्य घटनाहरू
कम हुने अपेक्षा गरिए पनि महिला हिंसासँग सम्बन्धी घटनाहरू बढ्दो रूपमा रहेका छन्। यसले राष्ट्रिय महिला आयोगको कार्यप्रति शङ्का वा प्रश्न चिन्ह खडा गरेको छ। अब महिलाको समग्र विकासको लागि भनेर राष्ट्रिय महिला आयोगको व्यवस्था गरियो। यद्यपि त्यस पश्चात पनि महिलासँग सम्बन्धित हिंसाजन्य घटनाहरू चाहिँ रोकिएका छैनन्। यसले के देखाएको छ त भन्दा राष्ट्रिय महिला आयोगको जुन काम कारबाही छ, यसको जिम्मेवारी छ, त्यो चाहिँ अलिकति पुरा नभएको हो कि राम्रोसँग उसले चाहिँ काम नगरे हो कि हैन, जति गर्नुपर्ने हो त्यसमा चाहिँ केही कठिनाइ भएको हो कि भन्ने चाहिँ यसो आशंका हुन्छ हैन। यो पनि एउटा विश्लेषणात्मक रूपमा लेख्न सकिने अर्को पोइन्ट हो है। ओके, पोइन्टमा लेख्दा सोसल स्टडीमा धेरै राम्रो, त्यसले चाहिँ बढी अङ्क आउनमा सहयोग गर्छ। जस्तै तपाईँले चाहिँ यो आन्सरलाई प्याराग्राफमा पनि लेख्न सक्नुहुन्छ है। यसलाई पोइन्टमै लेख्नुपर्छ भन्ने कुनै रेस्ट्रिक्सन चाहिँ छैन हैन। यद्यपि बढी राम्रो चाहिँ पोइन्टमा लेख्नु मानिन्छ र कतिपय क्वेसनहरू जस्तै जस्टिफाइङ क्वेसन भन्छ नि, पुष्टि गर्नुपर्ने क्वेसनहरूमा चाहिँ प्याराग्राफमा लेख्नु राम्रो, ठिक छ। अरू केसमा चाहिँ पोइन्टमा आन्सर लेख्यो भने बढी चाहिँ राम्रो मानिन्छ है। नेशनल वुमन कमिसन has been established for holistic development of women. The cases related to women violence are increasing This creates question over the role of this commission है त। यो चाहिँ अर्को पोइन्ट है इङ्ग्लिसमा। अब अन्य कुराहरू छन् जस्तै लाइक ओके
नेपालको ग्रामीण क्षेत्रमा बसोबास गर्ने महिलाहरू अझ पनि शैक्षिक रूपमा पिछडिएको देखिन्छ। यसले महिलाको हक हितको लागि हित र अधिकारको लागि निर्माण गरिएका नीतिगत व्यवस्थाहरूको कार्यान्वयनमा प्रश्न चिन्ह खडा गरेको छ। अब विभिन्न नीतिगत व्यवस्थाहरू भएका छन्। महिलालाई पुरुष र शिक्षा भनिएको छ, तर कतिपय ग्रामीण भेगमा के छ, अझै पनि महिलाहरू स्कुल जान नपाएको अवस्था छ, विशेष गरेर कर्णाली क्षेत्र लगायत अन्य दुर्गम क्षेत्रहरूमा, हैन। यसले के देखाउँछ भने विभिन्न नीति नियम बनाइएको छन्, तर त्यसको चाहिँ के छ, कार्यान्वयन चाहिँ भएको छैन, हैन। यस अर्थमा चाहिँ अब यो कार्यान्वयनको पक्ष चाहिँ फेरि पनि फितलो छ भन्ने चाहिँ यसरी हामी पुष्टि गर्न सक्छौँ, है। सो ओके, द वुमन लिभिङ इन remote area of our country are educationally academically पनि भन्न सकिन्छ backwarded this also shows weak aspect of the implementation of women related plans and policies, है। यसरी चाहिँ आन्सर लेख्ने हो। धेरै लामो पोइन्टहरू हुन्छ, है। स्ट्रङ पोइन्ट लेख्दाखेरि 2 देखि 3 वटा पोइन्टमा लेख्न सकिन्छ, है। यद्यपि यसलाई बढाएर पनि लेख्न सकिन्छ, अरू कुराहरू तपाईहरु आफै थप्न सक्नुहुन्छ। यो चाहिँ एउटा के हो त, ढाँचा हो, उत्तरको ढाँचा। यसरी लेख्न सकिन्छ भन्ने एक किसिमको गाइडेन्स हो, र यही मात्रै आन्सर सबै हो भन्ने हुँदैन, है। सोशल स्टडीमा अर्को यही कुरालाई अर्को ढङ्गबाट पनि हामी भन्न सक्छौँ। अलराइट, यसै गरी चाहिँ यस्तो क्वेसन आएको खण्डमा आन्सरहरू चाहिँ लेख्नु होला, है। अलराइट, सो अब यसमा चाहिँ महत्त्वपूर्ण एउटा क्वेसन यो हो। अब अरू पनि क्वेसनहरू छन्, जस्तै हामी केही क्वेसन यो बुकबाट हेरौँ, है त। अलराइट,
ओके, के गर्न सकियो भने महिला अधिकार प्रवर्धनमा टेवा पुग्छ भनेको छ है। त्यसको मतलब के होला? महिला अधिकारलाई संरक्षण सम्वर्धन गर्न के गर्नु पर्ला भन्न खोजेको नि हैन। यसको बारेमा अलिकति डिस्कस गरौँ है त। ओके, अर्को क्वेसन रहेको छ, के गर्न सकियो भने महिला अधिकारमा टेवा पुग्ला है त। के गर्न सकियो भने महिला अधिकारमा टेवा पुग्ला। What can be done for the protection of women rights है। यसरी हामीलाई यहाँ भन्न खोजेको कुरो महिला अधिकार संरक्षण गर्न के गर्नुपर्छ भनेको हो है। यहाँ टेवा पुग्ला भनेको के होला? यसको मतलब कसरी सहयोग मिल्ला हैन, यसले कसरी सहज बनाउला भन्न खोजेको हो के। टेवाको अर्थ सपोर्ट हो है। सो के गर्न सकियो भने महिला अधिकारमा टेवा पुग्ला भन्नुको अर्थ व्हाट क्यान बी डन फर प्रोटेक्सन अफ ह्युमन राइट। ओके, सो व्हाट टाइप्स अफ स्टेप्स should be implemented for protection and promotion of human rights हैन, के अरे महिला वुमन राइट्स है इन एनदर वे है। देयर आर भेरियस वेज अफ राइटिङ क्वेसन अर आस्किङ क्वेसन। वेल, अब के गर्नु पर्ला त भन्ने कुरा लगभग हामी आफ्नै कन्साइन्स आफ्नै बुद्धि विवेकबाट पनि लेख्न सक्छौँ। के गर्न सक्यो भने महिला अधिकारमा चाहिँ जुन संरक्षण छ हैन, यसलाई बचाउने जुन काम छ, यसको सम्वर्धन गर्ने काम छ, त्यसमा चाहिँ सहयोग पुग्छ त भन्दाखेरि अब महिला अधिकार सँग बनेको सम्बन्धित विभिन्न जुन नीति नियमहरू छन्, कानुनहरू बनेको छ, यसको कार्यान्वयन गर्न चाहिँ सम्बन्धित निकायलाई के गर्नु पर्यो? प्रेसराइज गर्नु पर्यो हैन। त्यसपछि अर्को कुरो महिलासँग सम्बन्धित हैन जति पनि हिंसाजन्य घटनाहरू चाहिँ घट्छ हैन, त्यसको विरोध गर्नु पर्यो, विरोधमा उत्रिनु पर्यो र सम्बन्धित निकायलाई जानकारी गराउनु पर्यो हैन। त्यसैगरी अब महिलाहरूको चाहिँ हक हितको लागि परिवारबाट नि सुरु गर्नुपर्ने हुन्छ। विशेष गरेर समाज परिवारबाटै सुरुवात गर्नु पर्यो। परिवारमा महिलालाई चाहिँ त्यो निर्णयको अधिकार समान रूपमा प्रदान गर्नु पर्यो। समाजमा पनि निर्णयको अधिकार चाहिँ समान रूपमा चाहिँ प्रदान गर्नु पर्यो हैन। यसको लागि अब के गर्न सकिन्छ? स्थानीय सरकार रहेको छ हाम्रो, स्थानीय सरकारले महत्त्वपूर्ण कदम चाल्न सक्छ हैन। जस्तै गाउँपालिका नगरपालिकाहरू छ हैन। उक्त नगर गाउँपालिकामा महिलाको अवस्था चाहिँ के गर्ने? अध्ययन गर्ने र यदि महिला अधिकारसँग सम्बन्धित नराम्रा घटनाहरू भएका छन्, महिला अधिकारको हनन भएको छ भने अब त्यसलाई कसरी समाधान गर्न सकिन्छ, उपायहरू अवलम्बन गर्ने हैन। यसरी चाहिँ हामी के गर्न सक्छौँ? महिला अधिकारमा चाहिँ टेवा पुर्याउन सक्छौँ, अर्थात् यसको संरक्षणमा चाहिँ जोड दिन सक्छौँ है। अब यसलाई पनि केही पोइन्टहरू वुमन राइट्स क्यान बी प्रोटेक्टेड if the following things are done है। if the following measures are applied भने पनि हुन्छ, अलि राम्रो हुन्छ। measures are applied हैन। यो उपाय गर्यो भने चाहिँ महिलाको अधिकारमा टेवा पुग्छ हैन। निम्न कार्यहरू गरेमा
हैन वा उपायहरू अवलम्बन गरेमा महिला अधिकारमा टेवा पुग्न सक्छ। ल अब तपाईहरुले एकचोटि घरमा यसलाई कम्प्लिट गर्ने प्रयास गर्नु होला, भएन भने भोलि हामी गर्छौं है। अरु प्रश्नहरू पनि हाम्रो टेक्स्ट बुकबाट हेर्नु होला, धेरै प्रश्नहरू छ र यसमा चाहिँ जुन यहाँ हामीले डिस्कस गर्न आवश्यक रहेको छ त्यो प्रश्न मात्रै हामी यहाँ डिस्कस गर्छौं है। अलराइट, हामीले सबै प्रश्नहरूको उत्तर यहाँ गर्दा अलि समय नपुग्ने भएको हुनाले यसमा ध्यान दिनु होला। अलराइट, यो दिस यहाँ Are you sure that you want to